इस प्रकारबाट श्री स्कन्द महापुराणको दिव्य कथा प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दै जाने क्रममा हामीहरूले लामो सत्र व्यतीत गरिसकेका छौँ र दीर्घकालसम्म चल्नेवाला भगवानको स्कन्द पुराण समय अभावका कारण हामीहरूले संक्षिप्तीकरण गर्दै गर्दै कथालाई अनुमोदन गर्ने मनोभाव बनाएका छौँ र यसै क्रममा भगवानको दिव्य महिमाले, शिव महिमाले, स्कन्द महिमाले युक्त भएको प्रसङ्गहरू आजसम्म हामीले सुनिसक्यौँ। दिव्य भावले युक्त भएका आनन्द प्रदान गर्नेवाला कलिमलहारी भगवानका पावन चरित्रहरूलाई, शिव महात्म्यलाई, स्कन्द भगवानको महिमालाई श्रवण गरिसके पश्चात अब अगाडि अन्य देवस्वरूपमा परमात्माका दिव्य कथालाई, अनेक तीर्थहरूलाई हामीहरूले कथाका माध्यमबाट श्रवण गर्दै, दर्शन गर्दै, भगवानको भावस्थितिमा युक्त भएर पूजन गर्दै, अर्चा गर्दै, भगवानको अर्चन गर्दै अगाडि बढ्न लागिरहेका छौँ। पापोपहत बुद्धिनां शिववार्ता विदुर्लभा दुर्लभं भारते जन्म दुर्लभं शिवपूजनम् दुर्लभं भारते जन्म दुर्लभं शिवपूजनं दुर्लभं जाह्नवी स्नानं शिवे भक्ति सुदुर्लभा दुर्लभं ब्राह्मणे दानं दुर्लभं वह्नि पूजनं दुर्लभं ब्राह्मणे दानं दुर्लभम वह्नि पूजनम। के भनिएको छ त भन्दा, जसको पापले गर्दा बुद्धि नष्ट भएको छ, जो पापले गर्दा दूषित बुद्धिवालाहरू छन्, उनीहरूलाई भगवान शिवको कथा सम्भव हुँदैन। शिव वार्ता सुलभ छैन, दुर्लभ छ। अनि दुर्लभ छ यो भारतवर्षमा जन्म, पुण्यदायिनी भारतवर्षको भूमिमा जन्म पनि दुर्लभ छ। अहिलेका भूगोलका हिसाबले भारत अलग, नेपाल अलग भए पनि हाम्रो नेपाल पनि शास्त्रीय भाषामा भारतवर्ष नामक दिव्य क्षेत्रको एक हिस्सा, भारतवर्षको एक पावन शीर्ष भागका रूपमा रहेको छन्, जसलाई हिमवत् खण्डको मध्यवर्ती स्थानमा व्याप्त मानिन्छ। काली गण्डकी र कौशिकी नदीका मध्य भागमा रहेको क्षेत्र नेपाल हो र त्यहाँबाट तलका जति पनि भूभागहरू छन् अरब समुद्रसम्म छोइएका पुगेका ती भारत नामक राष्ट्र हो र समग्रमा सबै यी दुवै क्षेत्रलाई चाहिँ भारतवर्ष भनिन्छ। अनेक प्रकारका वर्षहरू छन्, महादेशहरू छन् शास्त्रीय भाषामा, जसमध्ये नेपाल र भारत जो अहिलेका दुई भागमा विभक्त हामी मानेका क्षेत्रहरू चाहिँ, देशहरू चाहिँ समग्रमा मूलमा भारतवर्ष नामक क्षेत्र हो। त यस्तो भारत नामक क्षेत्रमा, भारतवर्ष नामक स्थानमा जन्म पनि दुर्लभ छ। अनि दुर्लभम शिव पूजनम, भगवान शिवको पूजा पनि दुर्लभ छ। बिना पुण्यको, बिना भगवत कृपाको शिव पूजन पनि मनुष्यहरूलाई प्राप्त हुने गर्दैन। अनि दुर्लभम जाह्नवी स्नानम, गङ्गाजीमा स्नान गर्न पनि यो दुर्लभ छ। हर कसैलाई गङ्गा स्नान प्राप्त हुँदैन, गङ्गामा स्नान गरौँ भन्ने भाव आउँदैन। अनि शिवे भक्ति सुदुर्लभा, भगवान शिवको भक्ति पनि दुर्लभ छ, झनै दुर्लभ छ। अनि दुर्लभम ब्राह्मणे दानम, ब्राह्मणलाई दान गर्ने कुरो पनि यो सहज विषय छैन। हर कसैलाई ब्राह्मणको सेवा गरौँ, ब्राह्मणहरूलाई दान गरौँ भनेर मनमा आउँदैन। अनि यस्तो घोर विषम कलिकालमा जहाँ सत्पात्र ब्राह्मणहरूको अभाव छ, हेर्नुहोस् त, दान गर्न चाहेर पनि कति दुर्लभ छ ब्राह्मणलाई दान दिन। अनि दुर्लभम वह्नि पूजनम, अग्नि देवताको पूजन अर्थात् हवन गर्न पनि दुर्लभ छ, भाग्यले प्राप्त हुने कुरो हो। खास गरेर त हामी जस्ता कलियुगी मनुष्यहरूलाई लगभग सबै कुराहरू दुर्लभ छन्। भगवानको नित्य अग्निहोत्र हुने हाम्रो वैदिक परम्परा लुप्त हुँदै गइरहेको छ। त्यसकारण भनिन्छ कि अग्निको पूजन गर्नु पनि सहज सौभाग्यले प्राप्त हुने कुरो होइन, विकट अनि बृहत् पुण्यका कारणबाटै प्राप्त हुने सुयोग हो।
तसर्थ दुर्लभम बन्ही पूजनम, अग्निको पूजन गर्नु, अग्निमा हवन गर्नु पनि दुर्लभ छ भनेर अन्तमा भनिन्छ। अल्प पुण्यश्च दुष्प्राप्य पुरुषोत्तम पूजनम भनेपछि के भनियो त भन्दा भगवान पुरुषोत्तमको पूजाको अवसर पनि अल्प पुण्यवाला मनुष्यहरूका लागि दुर्लभ छ। भगवान नारायणको आराधना भने त्यस्तै शिव उपासना शिव भक्ति जस्तै दुर्लभ विषय रहेको छ भन्दै यहाँ भगवानको दिव्य महिमालाई, शिव पूजाको रहस्यलाई, पुण्य कर्महरू बिना कृपा प्राप्त हुँदैन, आफूले चाहेर मात्र हुँदैन, या हर कसैको मनमा सत्कर्म गरौँ भन्ने चाहना आउँदैन भन्ने कुरालाई श्री स्कन्द महापुराणको यो दिव्य कथाको प्रसङ्ग अन्तर्गत यहाँ वर्णन गरिएको छ। र हामीहरूले भगवानका दिव्य दया र अनुकम्पाबाट श्री स्कन्द महापुराणको महेश्वर खण्ड अन्तर्गत केदार नामक खण्डको कथालाई श्रवण गरिसक्यौँ र हामीले कुमारिका नामक अर्को खण्डको पनि अधिकांश कथाहरू श्रवण गरिसक्यौँ। कथा प्रसङ्ग त अगाडि पनि छन् यस खण्डमा, परन्तु यसबाट अगाडिका अरुणाचल खण्ड भयो, त्यस्तै भगवानका अन्य वैष्णव खण्ड, रेवा खण्ड आदि पनि बृहत कथावस्तुहरूले भरिएका पुराण शास्त्रहरू, यहाँभित्र बताइएका पौराणिक प्रसङ्गहरू हामीले श्रवण गर्नु छ। तसर्थ हामीले अब संक्षिप्तमा यहाँ भएका केही अध्यायहरूलाई यस कुमारिका खण्डमा अगाडि के छ भन्ने कुरालाई वर्णन गर्दै अब अगाडिका कथालाई, यसभित्रको कुनै विशेष अध्यायलाई हामीले श्रवण गरिकन आजको सत्सङ्गलाई पूर्णता दिन जाँदैछौँ। तत्पश्चात हामीहरूले भगवानको अरुणाचल महात्म्यलाई पुनः विस्तारपूर्वक श्रवण गर्नेछौँ र अगाडिका कथा प्रसङ्गहरू पनि एवं रीतले कतिपय भगवानका दिव्य प्रसङ्गहरूलाई विस्तृत रूपमा र कतिपय विषयवस्तुहरूलाई संक्षिप्तमा गर्दै गर्दै हामीले श्री स्कन्द महापुराणलाई पूर्ण गर्नेछौँ। यस प्रकारबाट भगवानको कथा प्रसङ्ग अगाडि बढ्दै जाने क्रममा हामीहरूले इन्द्रद्युम्न महाराजको कथा प्रसङ्गसम्म कथालाई, भगवानको दिव्य लीलाहरूलाई श्रवण गरेका थियौँ। त्यस प्रकारका दिव्य प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौँ र भगवान लोमस मुनिका कृपाबाट इन्द्रद्युम्नलाई शिवभक्तिको प्राप्ति भए पछाडि अगाडिका अध्यायहरूमा के भए, कस्ता प्रसङ्गहरू छन् भन्ने कुरालाई हामीहरूले संक्षिप्तमा अनुमोदन गर्दैछौँ। यो ज्ञानरूपी गङ्गामा अवगाहन गर्दैछौँ। सम्वर्तको मुखबाट महिसागर सङ्गम नामक दिव्य भगवान स्कन्दको क्षेत्रको महिमा तथा भर्तृयज्ञद्वारा शतरुद्रीय सुनेर शिवको आराधनाबाट इन्द्रद्युम्न आदि सम्पूर्ण भक्तहरूलाई शिव सारूप्यको प्राप्ति, तत्पश्चात भगवान कुमारको अनुताप भगवान विष्णुले उहाँलाई सम्झाउनु तथा उहाँको सम्मतिद्वारा स्कन्द भगवानद्वारा 3 शिवलिङ्गहरूको स्थापना गरिनु र भगवान शिवद्वारा स्कन्द महाप्रभुले वरदान प्राप्त गर्नु र कुमार भगवानद्वारा विजय स्तम्भ, प्रलम्ब दानवको वध तथा भूगोलको वर्णन गरिन्छ। तत्पश्चात गएर अर्को अध्यायमा नवग्रहहरूको स्थिति, माथिका 7 लोकहरूको वर्णन, वायुको 7 स्कन्ध, 7 पाताल, 21 नरक, ब्रह्माण्ड कटाह एवं कालमान आदिका निरूपण र राजा सदश्रृङ्गकी छोरी कुमारिकाको चरित्र तथा कुमारी खण्डको श्रेष्ठता, कालभीतिको तपस्या तथा धर्मनिष्ठा, महाकाल भगवानको प्रादुर्भाव तथा कालभीति उपर भगवान शङ्करको कृपा, भगवान महाकालद्वारा करन्धमलाई प्रश्नानुसार श्राद्ध तथा युग व्यवस्थाको वर्णन गरिनु र त्रिदेवहरूको श्रेष्ठता र पापको भेदलाई पनि भगवानले अगाडि वर्णन गर्नु, शिव पूजाको विधि तथा सदाचार धर्मको निरूपण, नारदजीद्वारा भगवान वासुदेवको स्थापना, ऐतरेयद्वारा आफ्नी मातालाई संसारको दुःखको विषयमा वर्णन गरिनु, भगवान प्रत्यक्ष भएर ऐतरेयलाई वरदान दिनु र वासुदेवको ध्यानद्वारा ती ऐतरेय नाम गरेका भक्तको मुक्ति हुनु, भट्टादित्यको स्थापना हुनु तथा नारदजीद्वारा 108 नामहरूद्वारा ती भगवान भास्करको सूर्य नारायणको स्तुति गरिनु, महात्मा नन्दभद्रद्वारा सारभूत विचार गरिनु तथा उनीद्वारा सत्यव्रतको नास्तिकतापूर्ण विचारहरूलाई खण्डन गरेर धर्मको सुन्दर उपदेश गरिनु, नन्दभद्र र
बालकको संवाद, बालादित्यको स्थापना र नन्दभद्रको मुक्ति, महिसागर सङ्गम तीर्थको रक्षा गर्नेवाला भगवती दुर्गाका अनेकौँ स्वरूपहरूको विभिन्न मातृशक्तिहरूको तीर्थको महिमा परिचय, उभय सोमनाथको प्रादुर्भावको कथा र कमठद्वारा गर्भवास तथा मानव शरीरको उत्पत्ति हुनुअघि गर्भमा मनुष्यले भोग्ने सुख दुःख आदिको वृत्तान्त, कस प्रकार पेटको बुदबुदा, पेटभित्र रहेको गर्भको सानो बुलबुला बढेर मनुष्यको आकृति धारण गर्दछ र कस प्रकारबाट उसले शरीर प्राप्त गरेर यस लोकमा अवतीर्ण हुन्छ भन्ने कुराको वर्णन, कमठद्वारा शरीरको उत्पत्ति सँगसँगै विनाश र जीवको परलोकवासको पनि वर्णन गरिनु र पाप कर्महरूको फल, जयादित्य भगवानको स्तुति र महिमा, नारदजीद्वारा गुणहरूको वर्णन तथा गौतमेश्वर भगवानको महिमा प्रसङ्गमा योगको निरूपण, महिसागर सङ्गमको श्रेष्ठता तथा त्यहाँ गुप्त क्षेत्र भएर रहनुको रहस्य, घटोत्कचको विवाह र बर्बरिकको जन्म, बर्बरिक र विजयको गुप्त क्षेत्रमा साधना, पाण्डवहरूसँग बर्बरिकको भेट, बर्बरिकको वध तथा उसलाई आफ्नो पूर्व जन्मको वृत्तान्तको वर्णन तथा ग्रन्थको उपसंहार। यस प्रकारबाट यहाँ कुमारीका खण्डलाई संक्षिप्तमा हामीहरूले श्रवण गऱ्यौँ र समय अभावद्वारा भगवानका कुन कुन अध्यायमा कस्ता कस्ता कथा छन् भन्ने कुरा बुझी नबुझी पनि यदि भावले हामीले संक्षेपमै श्रवण गरियो भने पनि हामीलाई कथा श्रवणको पुण्य प्राप्त हुन्छ। भक्तवृन्दहरू, भगवानको कथा श्लोक या आधा श्लोक नै किन नहोस्, भावले श्रवण गर्दा कुनै पनि अध्यायको थोरै पनि हामीले चाहिँ भगवानको कथालाई अनुमोदन गर्दा जसरी थोरै अमृतले पनि अमरता प्रदान गर्दछ त्यस्तै हामीलाई दिव्यताको प्राप्ति हुन्छ। र यस्तै प्रकारबाट कथा विषय त लामा छन्, धेरै धेरै यहाँ चाहिँ खण्डहरू छन्, उपखण्डहरू छन् र यस प्रकारबाट सातै खण्डभित्रका अनेकौँ उपखण्डमा पनि काल प्रभावले गर्दा कतिपय खण्डहरू गायब छन्। श्री स्कन्द महापुराणको सम्पूर्ण कथा महर्षि वेदव्यासद्वारा प्रणीत जे जति कथाहरू हुन्, श्लोकहरू हुन्, खण्ड उपखण्डहरू हुन्, ती सबै काल प्रभावले गर्दा नष्ट भएका छन्। भक्तवृन्दहरू ती सबै हामीहरूसँग उपलब्ध छैनन्। जति उपलब्ध छन् त्यसभित्र पनि हामीहरूले आफ्नो शक्ति सामर्थ्य, आफ्नो समय अवस्था अनुसार यसलाई श्रवण गर्दै गइरहेका छौँ। कथा श्रवण गर्ने भगवानमा भाव भएका सम्पूर्ण भक्तहरूको कल्याण हुन सकोस्, यही सदुद्देश्यले हामीहरूले यस ज्ञान यज्ञको आयोजन गरेका हौँ र यहाँहरूलाई घरै बसी बसी भगवानको दिव्य कथा श्रवण गर्ने सौभाग्य प्राप्त होस् भन्ने हाम्रो मुख्य उद्देश्य छ, भावपूर्ण कामना रहेको छ। त्यस अन्तर्गत नै हामीहरूले यहाँहरूलाई कथा श्रवण गराउँदै आएका छौँ र अगाडि पनि कथा श्रवण गराउँदै जानेछौँ।